नमस्ते तपाईहरुलाई हाम्रो यो च्यानलमा हार्दिक स्वागत छ। अवश्य च्यानल सब्स्क्राइब गर्दै बस्नु होला मित्रहरु। आजको शीर्षकतर्फ जाँदाखेरि मित्रहरु, आज हामीले चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 सम्बन्धी जानकारी लिएर यहाँ उपस्थित भएका छौं मित्रहरु। 2058 नेपाल राष्ट्र बैंक 2058 ले विशेष गरी के गर्ने त भन्ने सन्दर्भमा हेर्दाखेरि मित्रहरु, 2058 ऐनले चाहिँ नेपाल राष्ट्र बैंकले के काम गर्ने, नेपाल राष्ट्र बैंकको कसरी सञ्चालन हुने भन्ने सम्बन्धी व्यवस्थाहरू बुझिन्छ मित्रहरु। त्यसैले गर्दा हामीले यो भिडियोमा नेपाल राष्ट्र बैंक भन्नाले के बुझिन्छ, के भनेर बुझ्नुहुन्छ, यो बारे छलफल गर्ने छौं। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार के हुन्, के छन् यो ऐनमा व्यवस्था भएको, ती कुराहरू हामी छलफल गर्ने छौं मित्रहरु। गभर्नर, राष्ट्र बैंकको प्रमुख कार्यकारिणी अधिकृत गभर्नरको नियुक्ति तथा काम, कर्तव्य, अधिकार के हुन् भन्ने कुरामा हामी विषयमा छलफल गर्ने छौं मित्रहरु। सञ्चालक समिति भनेको नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन, काम, कर्तव्य र अधिकार के हुन् भन्ने कुरामा पनि हामी छलफल गर्ने छौं मित्रहरु। सञ्चालकको नियुक्ति, कार्यकाल, पारिश्रमिक कति हुने भन्ने कुराहरू हामी छलफल गर्ने छौं आजको यो भिडियोमा। र बैंकिङ तयारीका लागि विशेष रहेको छ यो पहिलो भाग रहेको छ। अहिले कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंक र अन्य विभिन्न प्राइभेट बैंकहरुकोमा पनि यो चाहिँ उपयोगी हुनेछ भनेर मैले अगाडि बढाएँ मित्रहरु। नेपाल राष्ट्र बैंक 2058 भनेपछि यो 2058 10-17 गते लालमोहर प्रकाशन, लालमोहर भनेको प्रमाणीकरण भएर चाहिँ लागू भएको देखिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 तपाईको चाहिँ माघ 17 गते लागू भयो। त्यसपछि यो नेपाल राष्ट्र बैंक ऐन 2058 लाई अहिलेसम्म हेर्दाखेरि 5 पटक संशोधन भएको देखिन्छ। तपाईले यसको अलिकति विस्तृत रूपमा हेर्दाखेरि यो संशोधन कहिले भयो भन्ने कुरालाई पनि याद गर्नु होला मित्रहरु। पहिलो संशोधन 2063 7 23 गते अन्तरिम संविधान आएपछिको संशोधन भएको देखिन्छ। त्यसपछि गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन 2066 सालको गणतन्त्र आइसकेपछि 66 साल माघ 7 गते पनि संशोधन भएको देखियो। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 संविधान आएको पश्चात पनि यो ऐन संशोधन भएको देखियो। नेपाल राष्ट्र बैंक दोस्रो संशोधन 2073 कार्तिक 29 गते संशोधन भयो र अन्तिममा केही नेपाल कानूनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074 सालको तपाईको असोज 30 गते पनि यो संशोधन भएको अवस्था छ। यो अन्तिमको संशोधन चाहिँ नेपालमा चाहिँ मुलुकी ऐनलाई प्रतिस्थापन गरेर मुलुकी देवानी कार्यविधि संहिता, देवानी ऐन, त्यसै मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र मुलुकी दण्ड संहिता 2074 आएपछिको संशोधन भएको देखिन्छ। अब मित्रहरु, नेपाल राष्ट्र बैंक भनेको के हो? व्हाट इज एनआरबी? हैन, नेपाल राष्ट्र बैंक नेपालको सेन्ट्रल बैंकको रूपमा रहेको छ। तपाईहरुलाई पनि थाहा छ, नेपालको सेन्ट्रल बैंक भएकोले नेपालको एउटा मेन बैंकको रूपमा काम गरिरहेको हुन्छ। यसको चाहिँ तपाईले वेबसाइटमा गएर हेर्नु भने नेपाल राष्ट्र बैंक, द सेन्ट्रल बैंक अफ नेपाल वाज established in 1956 under the नेपाल राष्ट्र बैंक एक्ट 1955। 2012 सालको चाहिँ तपाईको हेर्नुहुन्छ भने हैन, त्यसपछि 2012 सालको चाहिँ नेपाल राष्ट्र बैंक ऐनबाट चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको देखिन्छ। To discharge the central banking responsibility including guiding the development of embryonic domestic financial sectors. Before establishment of this, there is no central bank in Nepal। यो स्थापना भन्नुभन्दा अगाडि चाहिँ राष्ट्रिय बैंक थिएन, केन्द्रीय बैंक थिएन। त्यसकारणले यो चाहिँ 2012 सालमा चाहिँ एम्ब्रियोनिक भनेको बच्चाको चरणमै रूपमा चाहिँ यो विकास भएको थियो। Since the establishment, there has been significant growth in both number and activities of domestic financial institution in the country। यसको स्थापना भएपछि के भयो भन्दाखेरि नेपालमा चाहिँ
नम्बर अफ डोमेस्टिक फाइनेन्सियल इन्स्टिट्युसन्सहरू पनि डेभलप भयो, विभिन्न किसिमको बैंक तथा वित्तीय संस्थाहरू पनि स्थापना गरियो, त्यसको नियमन गरियो। त्यसैले गर्दा नेपाल राष्ट्र बैंक भनेको के हो त भन्नुहुन्छ भने यो चाहिँ एउटाको बैंकहरूलाई नियमन गर्ने, बैंकहरूलाई चाहिँ नियन्त्रण गर्ने, बैंकहरूलाई चाहिँ निर्देशन गर्ने एउटा बैंकहरूको पनि बैंक, राष्ट्र बैंक हैन, सेन्ट्रल बैंक, केन्द्रीय बैंकको रूपमा चाहिँ नेपाल राष्ट्र बैंक रहेको छ। यसको क्षेत्राधिकार चाहिँ नेपालको टेरिटोरीभित्र रहन्छ। बैंकको के छ त मिसन, उसको परिदृश्य के छ भन्दाखेरि टु मेन्टेन म्याक्रो इकोनोमिक स्टेबिलिटी, टु मेन्टेन म्याक्रो इकोनोमिक हैन, माइक्रो इकोनोमिक र म्याक्रो इकोनोमिक हुन्छ। म्याक्रो इकोनोमिकसँग ब्यालेन्स अफ पेमेन्ट, नेसनल इकोनोमी, कन्ट्रिज इकोनोमीसँग रिलेटेड इस्युजहरू भनेको म्याक्रो इकोनोमिक हो। र म्याक्रो इकोनोमिकको चाहिँ स्टेबिलिटी मेन्टेन गर्ने, टु मेन्टेन द स्टेबिलिटी मिन्स टु मेन्टेन द सस्टेनेबल इकोनोमिक कन्डिसन्स भन्न खोजेको हो। यसले गर्दाखेरि म्याक्रो इकोनोमीलाई चाहिँ स्थिरता कायम गर्ने कसरी भन्दाखेरि थ्रु साउन्ड एन्ड इफेक्टिभ मोनिटरी एन्ड फरेन एक्सचेन्ज एन्ड फाइनेन्सियल सेक्टर पोलिसिज। हेर्नुहोस् है, यसको क्षेत्र के छ भन्दाखेरि एउटा मोनिटरी पोलिसी डेभलप गर्ने हैन, त्यस पछाडि तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि अर्को फरेन एक्सचेन्ज विनिमय दरको बारेमा नीतिहरू बनाउने, त्यसपछि फाइनेन्सियल सेक्टर अरू वित्तीय क्षेत्रहरूको चाहिँ नीति निर्माण गर्ने, मोनिटरी पोलिसी, फरेन एक्सचेन्ज र फाइनेन्सियल सेक्टर्सको पोलिसीहरूको निर्माण गर्ने, ती क्षेत्रको पोलिसिजहरू डेभलप गरेर चाहिँ देशको कन्ट्रिजको म्याक्रो इकोनोमिक स्टेबिलिटी गराउने यसको चाहिँ मिसन रहेको छ मित्रहरू। यति भएपछि एनआरबीको बारेमा तपाईँले धेरै जानकारीहरू पाउनुहुन्छ। यो त भयो एउटा सामान्य जानकारी। अब हामी नेपाल राष्ट्र बैंक भन्नाले के बुझ्छौँ त, 2058 यो जुन एनआरबी एक्ट छ, यो ऐनको दफा 3 को व्यवस्था हेर्नुहुन्छ भने मित्रहरू, केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंक नामको एउटा केन्द्रीय बैंक स्थापना हुनेछ। कानुनमा नै के भनियो भन्दाखेरि नेपाल राष्ट्र बैंक चाहिँ एउटा केन्द्रीय बैंक हो, सेन्ट्रल बैंक हुने, र यो चाहिँ नेपाल राष्ट्र बैंकको नामबाट चाहिँ स्टाब्लिस हुनेछ। नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र बैंक यसै ऐन अन्तर्गत स्थापना भएको मानिन्छ। 2012 सालमा नेपाल राष्ट्र बैंक ऐन 2012 आयो। त्यो ऐनलाई चाहिँ यो ऐनले संशोधन गरेर खारेज गरेपछि चाहिँ यो ऐन अन्तर्गतै स्थापना भएको मानिनेछ भनेर यो चाहिँ नेपाल राष्ट्र बैंक ऐन एनआरबी एक्ट 2058 बाट चाहिँ स्थापना भएको बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंक भनियो। बैंक अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भन्यो। हेर्नुहोस् है, बैंक कस्तो हुने त भन्दाखेरि अविच्छिन्न उत्तराधिकारीवाला। हेर्नुहोस् है, अविच्छिन्न भनेको तपाईँको चाहिँ पर्पेचुअल सक्सेसन। एउटा गभर्नर आउँछ, फेरि उसको कार्यकाल सकिन्छ, अर्को गभर्नर आउँछ भनेपछि अनन्तकालसम्म रहने हैन, अनन्तकालसम्म रहने उसको चाहिँ सक्सेसनहरू आइराख्ने अविच्छिन्न पर्पेचुअल सक्सेसन सधैँ रहिरहने। स्वशासित भनेको सेल्फ अटोनोमी अर्को अर्गनाइज संस्था हो भने। यसरी हेर्दाखेरि यो पनि एक किसिमको संस्था हो, एउटा व्यक्ति हो जुन चाहिँ अटोनोमी हुन्छ, आफै सञ्चालित हुन्छ, आफै सञ्चालन हुने र सङ्गठित। यसको आफ्नो सङ्गठनहरू हुने भयो, यसको चाहिँ आफ्नो कार्यालयहरू हुने भयो, यसको चाहिँ आफ्नो ब्रान्चहरू हुने भयो भनेर यो पनि एउटा कम्पनीकै रूपमा चाहिँ रहने हैन। कम्पनी अहिले गभर्न नगरे पनि एउटा छुट्टै कम्पनी संस्थाकै रूपमा रहने, एउटा व्यक्तिकै रूपमा पर्सनकै रूपमा रहने भन्ने खालको चाहिँ यसको चाहिँ एउटा विशेषता रहेको देखिन्छ। त्यसै गरी बैंकको काम कारबाहीको निम्ति आफ्नो एउटा छुट्टै छाप हुनेछ। छुट्टै भनेको यसको नाम, नेम, फेम, ब्रान्डिङ सबै यसको चाहिँ छुट्टै हुनेछ। आफ्नै किसिमको चाहिँ स्ट्याम्प, लोगो हुने भन्ने कुरा हो। बैंकले यस ऐनको अधीनमा रही चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न र यस्तै अन्य किसिमले व्यवस्था गर्न सक्नेछ। यसको अर्को फिचर्स के छ त भन्दाखेरि एनआरबीले चाहिँ मुभेबल प्रपर्टी, इमुभेबल प्रपर्टी, युटिलाइज गर्न प्रपर्टी अथवा सेल गर्ने, पर्चेज गर्ने यस्ता खालको अधिकारहरू चाहिँ बैंकलाई हुनेछ। जुन कानुनी व्यक्ति लिगल पर्सनलाई हुने अधिकारहरू छ त्यो पनि नेपाल राष्ट्र बैंकलाई हुने देखियो। बैंकले आफ्नो नामबाट नालिस उजुरी गर्न र बैंक उपर पनि सोही नामबाट नालिस उजुरी लाग्न सक्नेछ। लिगल पर्सन भनेपछि पर्सन 2 टाइप्स हुन्छ, एउटा नेचुरल पर्सन हुन्छ, अर्को लिगल पर्सन।
यहाँ चाहिँ के देखियो त भन्दाखेरि एनआरबी चाहिँ लिगल पर्सनको रूपमा चाहिँ काम गर्ने भयो। हेर्नुहोस् है, लिगल पर्सनको रूपमा काम गर्ने भयो र लिगल पर्सन भएकोले बैंकै नामबाट चाहिँ हामीले के गर्न सक्ने छ त उजुरी गर्न सक्ने भयौँ हैन, केस फाइल गर्न सक्ने भयौँ। यो खालको व्यवस्था चाहिँ नेपाल राष्ट्र बैंकको दफा 3 मा रहेको देखिन्छ। मैले यो स्लाइडमा चाहिँ ऐनहरूको दफा लाई नै कोट गरेर मैले छलफलमा यहाँ प्रस्तुत गरेको छु। तपाईले यो नेपाल राष्ट्र बैंक ऐन ठुलो भयो, याद गर्न अप्ठ्यारो भयो भने यिनै स्लाइडका कुराहरूलाई चाहिँ संक्षिप्त रूपमा हेर्नुभयो भने तपाईले सहज र सरल तरिकाले बुझ्नुहुनेछ र ऐनको भाषाहरू जहिले पनि फ्युचर टेन्समा हुन्छ, त्यसले केही अन्यथा हुँदैन, किनभने ऐन लागू भइसकेपछि मात्रै आएपछि मात्रै लागू हुने भएकोले यसमा फ्युचर टेन्सको लमा चाहिँ वर्ड युज गरिन्छ। त्यसैगरी हेर्नुहुन्छ भने नेपाल राष्ट्र बैंकको उद्देश्यहरू, अब्जेक्टिभ अफ एनआरबी हैन, नेपाल राष्ट्र बैंकको उद्देश्यहरू के हुने, के हुन् उद्देश्य, यो चाहिँ पटक पटक सोधिने प्रश्न हो। हेर्नुहोस् है, कृषि विकास बैंकको क्वेसनमा पनि सोधिन्छ, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्र बैंक, त्यसपछि अन्य बैंकिङ संस्थाहरूमा पनि यो क्वेसन चाहिँ सोधिन्छ। नेपाल राष्ट्र बैंक स्थापना गर्नुको उद्देश्य के हुने त भन्दाखेरि मुख्यतः यहाँ 3वटा उद्देश्य देखियो। यो 3वटा उद्देश्यभित्र पनि सब फ्र्याक्सन गर्नुभयो भने तपाईले अरू उद्देश्य पनि देख्न सक्नुहुन्छ। यहाँ के भन्यो कमा भन्दाखेरि यो दफा 4 हो, आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटी र अर्थतन्त्रको दिगो विकासको निम्ति मूल्य र शोधान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सुको व्यवस्थापन गर्ने। के भन्यो, टु इस्टाब्लिश, टु इस्यु मोनिटरी पोलिसीज, फरेन एक्सचेन्ज पोलिसी, टु मेन्टेन ब्यालेन्स सिट स्टेबल एन्ड सस्टेनेबल। हेर्नुहोस् है, देशको इकोनोमिक स्टेबिलिटीको निम्ति, देशको आर्थिक अवस्था स्थायित्व गर्न भनेको स्टेबल रहनको लागि देशलाई एकदमै गरिब टाटपल्टिनबाट नदिन र देशको अर्थतन्त्रलाई मजबुत र सुदृढ बनाइ र स्थिरता बनाइराख्नका लागि चाहिँ के गर्ने त भन्दाखेरि मोनिटरी पोलिसीजहरू गर्ने हैन, मौद्रिक नीतिहरू तयार गर्ने, वैदेशिक विनिमय दरहरू, विदेशको पैसा कसरी एक्सचेन्ज गर्ने विनिमय दरहरू निर्धारण गर्नका लागि विनिमय दरहरू निर्धारण गर्ने नीति निर्माण गर्ने भनेर यसको चाहिँ फर्स्ट अब्जेक्टिभ देखियो। सेकेन्ड अब्जेक्टिभमा हेर्नुहुन्छ भने वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने। हेर्नुहोस् है, वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरिए। यहाँ के देखियो भन्दाखेरि एउटा चाहिँ फाइनान्शियल अवेरनेस हैन, एक्सेस अफ फाइनान्शियल सर्भिस, वित्तीय सेवाको चाहिँ अभिवृद्धि गर्ने, सबैको पहुँचमा पुर्याउने, सबैलाई पुर्याइदिने, एक्सेस अफ फाइनान्शियल सर्भिस एन्ड बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व भनेपछि अर्को चाहिँ स्टेबिलिटी अफ द बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स, टु मेक स्टेबल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एन्ड टु एक्सेस द बैंक एन्ड फाइनान्शियल सर्भिस हैन। त्यही गर्नका लागि, स्थायित्व कायम गर्नका लागि बैंक तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। यो खमा चाहिँ एकदमै 3वटा अब्जेक्टिभ देखिन्छ। एउटा फाइनान्शियल सर्भिस एक्सेस गर्ने हैन, वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने, नेक्स्टमा बैंक तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, बैंक वित्तीय क्षेत्रमा चाहिँ ब्याज दरहरू घटबड धेरैको उछाल ल्याउन नपर्ने अथवा बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ अस्तित्वलाई सीमित राखिदिने अनि त्यसको चाहिँ अवस्थालाई मजबुत बनाइराख्ने र अर्को चाहिँ बैंकिङ तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। अर्को चाहिँ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्समा चाहिँ पब्लिक कन्फिडेन्स डेभलप गर्ने चाहिँ यसको चाहिँ उद्देश्य देखियो। यो दोस्रो उद्देश्य देखियो र तेस्रो उद्देश्य एकदमै सजिलो छ, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। पेमेन्ट सिस्टम कस्तो हुने त भन्दाखेरि सेफ, हेल्दी एन्ड कम्पिटेन्ट पेमेन्ट सिस्टम टु सेक्युर, टु डेभलप सेफ, हेल्दी एन्ड कम्पिटेन्ट पेमेन्ट सिस्टम हैन। पेमेन्ट सिस्टम भुक्तानी प्रणालीहरू छ नि त, अहिले हाम्रो त विभिन्न तरिकाले भुक्तानी गरिन्छ, ई सेवा मार्फत भुक्तानी गरिन्छ, कनेक्ट आइपिएसबाट भुक्तानी गर्नुहुन्छ, विभिन्न वालेटहरूबाट भुक्तानी गर्नुहुन्छ, एटिएमबाट भुक्तानी गर्नुहुन्छ। यस सम्पूर्ण प्रणालीको विकास गर्ने उद्देश्य हैन राखेको चाहिँ राष्ट्र बैंक हो। यसले गर्दाखेरि नेपाल राष्ट्र बैंकको स्थापना किन गर्नु पर्यो भन्दाखेरि नेपाल राष्ट्र बैंकको स्थापना यिनै 3वटा उद्देश्यका लागि स्थापना गरिएको। यो शब्दहरू चाहिँ अलिक अप्ठ्यारो लाग्न सक्छ, तपाईले याद गर्नुहोला। बैंकको दफा, नेपाल राष्ट्र बैंकको दफा 4 मा रहेको छ। यो चाहिँ बैंकको उद्देश्य एकदमै महत्त्वपूर्ण छ यो। त्यसैगरी हेर्नुहुन्छ भने राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार के हुन् त? दफा 5 नेपाल राष्ट्र बैंक ऐन
2058 को दफा 5 मा चाहिँ काम कर्तव्य अधिकारको बारेमा व्यवस्था गरिएको छ। पहिलो काम बैंक नोट तथा सिक्का निष्कासन गर्ने। बैंक नोट नेपालमा प्रचलनमा लागेको हैन, नेपाली नोट अथवा इन्डियन सेन्ट्रल ब्याङ्कले इन्डियाको नोट हो, चाइनिजले चाइनिज नोट हैन। यसरी जस्तै अमेरिकी सेन्ट्रल ब्याङ्कले अमेरिकाको नोट र सिक्का डेभलप गर्ने, प्रकाशन गर्ने, प्रचलनमा ल्याउने जिम्मा कसको हुन्छ त? सेन्ट्रल ब्याङ्कको हुन्छ। हेर्नुहोस् है, यो चाहिँ पहिलो काम भयो। दोस्रोमा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। मोनिटरी पोलिसी, मौद्रिक नीति एकदमै चर्चित हैन। शेयर बजारमा त घरिघरि कोल्याप्स ल्याउँछ नि त, मौद्रिक नीतिले असर गर्यो, 4/12 को नीतिले धेरै असर गर्यो भन्छ। यो मौद्रिक नीति किन ल्याइन्छ भन्दाखेरि मौद्रिक नीति चाहिँ राष्ट्र बैंकले ल्याउनु पर्ने उसको चाहिँ कर्तव्य हो, अधिकार पनि हो। वाइ भन्दाखेरि मूल्य स्थिरता भनेको जस्तै नेपालमा अहिले चाहिँ के भयो भन्दाखेरि तपाईको हाम्रो नेपालमा चाहिँ हरेक वस्तुको मूल्य एकदमै धेरै बढिरहेको छ, धेरै बढिसक्यो हैन, डबल डिजिटमा पुग्न आँटिसक्यो। तेलको मूल्य त 50% ले बढिसक्यो, पेट्रोलको मूल्य 25% ले बढिसक्यो हैन। अरू चीज वस्तुहरू बढ्छ। अब पेट्रोलको मूल्य बढेपछि यो मूल्य स्थिरता कायम गर्न भनेको मूल्यको चाहिँ जुन बजारमा वस्तुको मूल्य हुन्छ इकोनोमिक फ्री मार्केटमा, त्यो बजारको मूल्यलाई चाहिँ स्थिर बनाउन भनेको स्टेबल बनाउनका लागि चाहिँ राष्ट्र बैंकले के गर्ने त भन्दा मौद्रिक नीतिहरू तर्जुमा गर्ने, मौद्रिक नीति बनाउने, प्रकाशन गर्ने र कार्यान्वयन गर्ने काम अर्को चाहिँ महत्त्वपूर्ण काम हो। त्यसैगरी हेर्नुहुन्छ भने विदेशी विनिमय नीति निर्माण गर्ने र सो नीति कार्यान्वयन गराउने। फरेन एक्सचेन्ज पोलिसिजहरू हैन, विदेशबाट चाहिँ पैसा पठाउने, विदेशी मुद्रा सटाई गर्ने, यो विदेशी मुद्राहरूको चाहिँ कारोबार गर्ने कुराहरूमा पनि नीति बनाउने र कार्यान्वयन गर्ने काम पनि नेपाल राष्ट्र बैंकको हो। त्यसैगरी विनिमय दर पद्धति निर्धारण गर्ने। विनिमय दर विदेशी पैसाहरू हैन, डलर कति रुपैयाँ हुने दिनौँ, विनिमय दर नेपाल राष्ट्र बैंकले चाहिँ निर्धारण गर्छ। हामी रेडियो नेपालबाट विनिमय दर प्रत्येक दिन सुनिरहेका हुन्छौँ। विनिमय दर, पैसा साट्ने दर पनि निर्धारण गर्दछ। त्यसैगरी विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने हैन। ब्यालेन्स सिट भनेको के हो त भन्दाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनौँ न। ब्यालेन्स अफ पेमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको आफ्नो देशको खातामा कति डलर ब्यालेन्स छ र इम्पोर्ट एक्सपोर्टको अवस्था कस्तो छ। अहिलेको हाम्रो चाहिँ लिक्विडिटी नेपालमा किन भएन भन्दाखेरि हाम्रो डलरको सञ्चित अवस्था एकदमै कमजोर अवस्थामा पुगिसक्यो। गत सालमा कोभिड भयो, लकडाउन भयो, हाम्रो डलरको जुन विदेशी डलरको सञ्चित थियो त्यो मजबुत थियो। अहिलेको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि कोभिड खुल्यो, सबै हामीले चाहिँ विभिन्न सरसामानहरू इम्पोर्ट गऱ्यौँ, एक्सपोर्ट गर्न सकेनौँ। हाम्रो चाहिँ घाटाको व्यापार हो। त्यसले गर्दा अहिले विनिमयको अवस्था चाहिँ विदेशी मुद्राको अवस्था चाहिँ हाम्रोमा थोरै सञ्चित छ। अब यस्तो अवस्था भइरहेको नै हो कि होइन त भन्दाखेरि राष्ट्र बैंकले अब के गर्ने त भन्दाखेरि विदेशी वस्तुहरू, विदेशी मुद्राहरूको सङ्कलन गर्नका लागि लग्जरियस महँगा वस्तुहरू हैन, अनावश्यक वस्तुहरू यसमा चाहिँ रोक लाउने, यसको व्यवस्थापन र सञ्चालन गर्ने काम पनि राष्ट्र बैंकको हो। त्यसैले अहिले गभर्नरज्यूप्रति चाहिँ धेरै मिडियाले क्वेसन उठाइराख्नु भएको छ। तर गभर्नर एक्लैले गर्ने काम चाहिँ होइन, त्यसमा पनि अर्को यसको सञ्चालक समिति हुन्छ। मौद्रिक नीतिहरू त सञ्चालक समितिले ल्याउने होला हैन। विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने यो पनि अर्को नेपाल राष्ट्र बैंकको काम कर्तव्य देखिन्छ। त्यसैगरी वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क हेर्नुहोस् है, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने हैन। फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्किङ इन्स्टिट्युसन, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्सलाई लाइसेन्स कसले दिने त भन्दाखेरि एनआरबीले दिने, नेपाल राष्ट्र बैंकले दिने। त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्ने। हेर्नुहोस् है, नियमन गर्ने हैन, त्यसको चाहिँ ठिक तरिकाले काम गरेको छ कि छैन नियमन गर्ने, निरीक्षण गर्ने, अब्जर्भेसन गर्ने, सुपरिवेक्षण गर्ने, सर्भिलेन्स गर्ने, अनुगमन गर्ने हैन। त्यहाँ चाहिँ गएर फिल्ड भिजिट गरिदिने, सबै कामहरू बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ के कसरी कारोबार गरिरहेका छन् भनेर चाहिँ हेर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारभित्र पर्दछ। त्यसै हेर्नु भने नेपाल सरकारको बैंकर, सल्लाहकार, वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। हेर्नुहोस् है, नेपाल राष्ट्र बैंक र नेपाल सरकार दुईवटा फरक अस्तित्वहरू हुन्। नेपाल सरकारको बैंकर, नेपाल सरकारको बैंकको रूपमा चाहिँ राष्ट्र बैंकले काम गर्दछ। इकोनोमिक फाइनेन्सियल एडभाइजरको रूपमा पनि राष्ट्र बैंकले काम गर्दछ र वित्तीय एजेन्टको रूपमा काम गर्ने हैन। फाइनेन्सियल एजेन्सीको रूपमा पनि नेपाल राष्ट्र बैंकले काम गर्दछ। अर्को काम हेरौँ,
वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने वाणिज्य बैंक, कमर्सियल बैंक हैन, फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ उनीहरुको चाहिँ अहिले के अवस्था छ त, लिक्विडिटी छ, उनीहरुको चाहिँ डेपोजिट घटिरहेको छ, लोन एन्ड एडभान्स बढिरहेको छ, सिडी रेशियो 90 भन्दा सिसिडी रेशियोमा 90 भन्दा एबोभ गइरहेको छ। यसले के गर्छ त भन्दाखेरि उनीहरुसँग लगानी गर्ने पैसाहरू हुँदैनन् कमर्सियल बैंकहरुसँग। त्यस्तो अवस्थामा राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकले एनआरबीले चाहिँ विभिन्न किसिमको बोन्डहरू इस्यु गरिदिने, डिबेन्चरहरू इस्यु गरिदिने, रिपोहरू जारी गरिदिने। त्यसो भयो भने उसले चाहिँ के गर्छ त भन्दाखेरि कमर्सियल बैंक, माइक्रो फाइनान्स, फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ लोनहरू प्रोभाइड गर्ने काम पनि नेपाल राष्ट्र बैंकको हो। यो कार्य पनि तपाईहरुले बुझ्नुभयो होला मित्रहरू। त्यसैगरी अर्को कार्यमा हेर्नु भने भुक्तानी फर्च्युट, क्लियरिङ एन्ड हिसाब मिलान, सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रबन्धन गरी सो कार्यालय नियमित गर्ने हैन। क्लियरिङ र सेटलमेन्टको इस्युहरू जहाँसुकै हुन्छ बिजनेसमा, ब्याङ्किङहरुमा, पर्सनशिप र ब्याङ्कको बीचमा पनि हुन्छ। त्यसलाई पनि क्लियरिङ र सेटलमेन्टलाई पनि व्यवस्थित गर्ने काम चाहिँ, नियमित गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकको हो। यो चाहिँ मैले दफा 5 अनुसार भनिरहेको छु मित्रहरू। त्यसैले गर्दा यो चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। त्यसै हेर्नु भने दफा 5 मा अन्य कामहरू पनि देखिन्छ राष्ट्र बैंकको। तरलता व्यवस्थापनको निम्ति आवश्यक उपकरणको माध्यमद्वारा खुला कारोबार सञ्चालन गर्ने। हेर्नुस् है, लिक्विडिटीको व्यवस्थापन, लिक्विडिटी म्यानेजमेन्ट। लिक्विडिटी किन भयो त भन्दाखेरि म्यानेजमेन्ट भएन, पर्फेक्टली म्यानेजमेन्ट भएन। नेपालमा अहिले लिक्विडिटीको सङ्कट किन आइलाग्यो भन्दाखेरि नेपालको चाहिँ रेमिटेन्स, हाम्रो चाहिँ रेमिटेन्स इकोनोमी हो। हाम्रा कामदारहरू विदेश जाने, विदेशबाट काम गरेर नेपालमा डलरहरू पठाउने। हाम्रो कोभिडले कारणले गर्दा चाहिँ वैदेशिक रोजगारीको सङ्ख्या घट्यो, विदेशमा पनि उनीहरूको तलब भत्ताहरू पनि त्यस्तो मजबुत भएन। त्यसपछाडि विदेशमा पनि विदेशको पनि कल कारखानाहरू राम्रोसँग चलेन, उनीहरूले धेरै पैसाहरू हाम्रो देशमा पठाउन सकेन। त्यसबाट चाहिँ हाम्रो डलरको सञ्चिति हैन, विदेशी मुद्राको सञ्चिति कमजोर भयो। त्यसले गर्दा अहिले तरलताको अवस्था सिर्जना भयो। अर्कोतिर कोभिडको खुल्यो, हाम्रो नेपालीहरूको चाहिँ दैनिकी कस्तो छ भन्दाखेरि सुन खरिद गर्ने, मोबाइल खरिद गर्ने, खाद्य पदार्थ पनि विदेशबाटै इम्पोर्ट गर्ने। त्यसले गर्दा हाम्रो डलरको अवस्था चाहिँ सबै बाहिर गयो। त्यसले गर्दा हाम्रो चाहिँ लिक्विडिटीको अवस्था अलिकति टाइट भएर गएको अवस्था देखिन्छ। यस्तो लिक्विडिटी टाइटको व्यवस्थापन, यसको म्यानेजमेन्ट हैन, लिक्विडिटीलाई म्यानेज गर्न सक्यो भने केही हदसम्म त्यसलाई कम गर्न सकिन्छ भन्ने त्यो म्यानेजमेन्ट गर्ने काम पनि राष्ट्र बैंकको हुन्छ। कसरी म्यानेजमेन्ट गर्ने त भन्दाखेरि आवश्यक उपकरणहरूको माध्यमबाट खुला कारोबार सञ्चालन गर्ने, आवश्यक उपकरणहरू गरिदिने, सिसिडी रेशियो मेन्टेन गर्ने हो कि सिडी रेशियो मेन्टेन गर्ने हो कि हैन, कतिसम्म मेन्टेन गर्नुपर्ने भन्ने कुराहरू ब्याङ्कहरूले कसरी गर्ने भन्ने कुराहरूमा पनि यो राष्ट्र बैंकको काम कर्तव्य अधिकार तपाईले बुझ्नुभयो होला। त्यसैगरी हेर्नुहुन्छ भने यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नका निम्ति बैंकले गर्नुपर्ने कार्य, गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गराउने। बैंकले भनेको राष्ट्र बैंकले यो ऐनमा अघि माथि 3 वटा उद्देश्यहरू, मुख्य उद्देश्यहरू थियो र अरू पनि कार्यहरू थियो। यो सम्पूर्ण माथि उल्लेखित कार्यहरू गर्नका लागि आवश्यक पर्ने अन्य कार्यहरू, विभिन्न कार्यहरू गर्नुपर्ने होला। त्यो आवश्यक कार्य, रिजनेबल र नेसेसरी वर्कहरू पनि गर्न पाउने अधिकार चाहिँ नेपाल राष्ट्र बैंकको रहेको छ। बैंकलाई भनेको नेपाल राष्ट्र बैंकलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत अधिकार हुने। यसको के राइट्स हुने भन्दाखेरि एउटा चाहिँ नेपाल राष्ट्र बैंक एनआरबी एक्टले दिएको राइट्सहरू इन्जोय गर्न पाउने भयो। त्यसै गरी ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन 2073 बाफिया भन्छौँ नि हामी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनि बैंकिङ कसुरसराई ऐन 2064, यी सँग सम्बन्धित अरू पनि विभिन्न विनिमय अधिकार पत्र ऐन 2034 र अरू पनि थुप्रै ऐन कानुन, जस्तै मुलुकी फौजदारी संहितामा पनि होला हैन, मुलुकी अपराध संहितामा पनि केही अधिकारहरू र ती अधिकारहरूलाई पनि प्रयोग गर्ने अधिकार चाहिँ नेपाल राष्ट्र बैंकलाई हुन्छ भन्ने कुरा चाहिँ यो दफा 5 को उपदफा 12 ले बताएको देखियो मित्रहरू। बैंकले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन। हेर्नुहोस् है, कति धेरै इम्युनिटी पावर दिएको छ भन्दाखेरि नेपाल राष्ट्र बैंकलाई, एनआरबीलाई जति पनि यहाँ अधिकारहरू प्रोभाइड गरेको छ त्यो चाहिँ कहीँबाट इन्क्रोचमेन्ट गर्न पाइँदैन, कटेल गर्न पाइँदैन, कतैबाट सीमित गर्न पाइँदैन। अर्थ मन्त्रालयले धेरै राष्ट्र बैंकलाई नियन्त्रण गर्न पनि पाउँदैन। किन भन्दाखेरि राष्ट्र बैंक एउटा स्वशासित हैन, अविछिन्न उत्तराधिकारीवाला के हो त भन्दाखेरि एउटा संस्था हो। त्यसकारणले यो चाहिँ अटोनोमस हुन्छ, अर्गनाइज हुन्छ भन्ने कुराहरू पनि रह्यो। अब यति हुँदाहुँदै पनि नेपाल राष्ट्र बैंकले के चाहिँ काम गर्नु हुँदैन त भन्दाखेरि
नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 7 मा हेर्नु हो भने बैंकले गर्न नहुने कामहरू के छ भन्दाखेरि कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने, कुनै पनि किसिमको आर्थिक उपहार दिने, कुनै पनि पर्सनल व्यक्तिलाई हैन नेचुरल पर्सनलाई चाहिँ कर्जा प्रवाह गर्ने, त्यहाँदेखि निक्षेप राख्ने, उसको व्यक्तिगत पैसा राख्ने, आर्थिक उपहार दिने यस्तो काम नेपाल राष्ट्र बैंकले गर्न पाउँदैन। अर्को कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको शेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले वित्तीय, व्यापारिक, कृषि, औद्योगिक अथवा अन्य संस्थासित संस्था स्वामित्व अधिकार प्राप्त गर्ने यो काम चाहिँ गर्दैन। शेयर हैन शेयर ओनरसिप लिने, शेयर टेकिङ गर्ने, त्यसैगरी ओनरसिप क्रिएट गर्ने विभिन्न औद्योगिक प्रतिष्ठान, फाइनेन्सियल इन्स्टिट्युसनहरूको यो खालको काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्न पाउँदैन। त्यसैगरी कुनै पनि किसिमको व्यापार गर्ने, बिजनेस हैन कमर्सियल जुन बिजनेस गर्छ नि, व्यापार गर्न नेपाल राष्ट्र बैंकले व्यापार गर्न पाउँदैन। यो चाहिँ दफा 7 को व्यवस्था रह्यो मित्रहरू। त्यसैगरी खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथिको अधिकार प्राप्त गर्ने, यो भाडामा लिने हैन यस्तो कामहरू चाहिँ गर्न पाउँदैन। तर आफ्नो कारोबार व्यवस्थापन सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भने बैंकले प्राप्त गर्न सक्नेछ। त्यसपछि यसमा चाहिँ यो 1 मा रह्यो, 7 को उपदफा 2 मा हुनुहुन्छ भने त्यहाँ एक्सेप्सनको व्यवस्थाहरू छ हैन। केही कुराहरूमा चाहिँ विभिन्न अरू कामहरू गर्न सक्छ भन्ने कुराहरू पनि रहेको छ। र के छ त भन्दाखेरि त्यसमा जस्तै बैंकले आफ्नो कर्मचारीलाई कर्जा प्रदान गर्ने यो कामहरू पनि गर्न सक्ने अवस्था रह्यो। त्यसपछाडि बैंकले चाहिँ आफ्नो दायित्व पूरा गर्ने खालको संस्थाहरूको हैन 10% ननाङ्गे ऋण प्रदान गर्ने अथवा संस्थाको शेयर स्वामित्व प्राप्त गर्ने भन्ने कुराहरू पनि यहाँ अपवादको रूपमा ऐनमा राखिएको देखिन्छ मित्रहरू। त्यसैगरी गभर्नर हैन नेपाल राष्ट्र बैंकमा एकजना गभर्नर हुनुहुन्छ। गभर्नर भनेको थाहा पाउनु भयो होला, पैसामा सही गर्ने मान्छे मात्रै गभर्नर होइन। नेपाल राष्ट्र बैंकको प्रमुख कार्यकारिणी अधिकृत भनेको गभर्नर। जस्तै नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारिणी अधिकृत भनेको चाहिँ को त भन्दाखेरि अहिले कुलमान गेसिङ। त्यस्तै नेपाल राष्ट्र बैंकको प्रमुख कार्यकारिणी अधिकृत को त भन्दाखेरि अहिले महाप्रसाद अधिकारी हैन, जसलाई चाहिँ गभर्नर भनिन्छ। र गभर्नरको नियुक्ति कसरी हुन्छ भनेर तपाईलाई यो नेपाल राष्ट्र बैंकको ऐनको चाहिँ दफा 15 मा हेर्नुभयो भने गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। नेपाल सरकार यहाँ हेर्नुहोस्, नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्नेछ भने उपदफा भनेको यहाँ 2 यो तलको एउटा समिति छ। त्यो समितिले सिफारिस गरेपछि मन्त्री परिषदको बैठकले चाहिँ गभर्नरको नियुक्ति गर्दछ, नेपाल सरकारले गभर्नरको नियुक्ति गर्दछ भन्ने रह्यो। नेपाल सरकार मन्त्री परिषदको गभर्नरको नियुक्ति गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्नेछ भन्यो हैन। एउटा समिति हुँदो रहेछ। त्यो समितिले चाहिँ को हुन्छ समितिमा भन्दा एउटा अर्थमन्त्री अध्यक्ष हुने भयो समितिको, पूर्व गभर्नरहरूबाट मध्येबाट एकजना हैन, पूर्व जुन रिटायर गभर्नरहरू भयो, रिटायर गभर्नर मध्येबाट एकजना सदस्य हुने भयो। त्यसपछि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा उपलब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको एकजना भनेर 3 सदस्यीय एउटा चाहिँ गभर्नर नियुक्ति समिति हुने रहेछ हैन। त्यो समितिले चाहिँ सिफारिस गरेको मान्छे चाहिँ नेपाल सरकारले गभर्नरमा नियुक्ति गर्न पाउँछ भन्ने व्यवस्था देखियो। त्यसपछि यो समितिले कस्तो खालको मान्छेलाई चाहिँ गभर्नरका लागि सिफारिस गर्नेछ भन्दाखेरि गभर्नरका लागि हुनुपर्ने योग्यता हेर्दाखेरि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनका क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ हैन। यो उपदफा 2 बमोजिम भनेको 3 सदस्यीय समितिले चाहिँ के गर्ने भयो भन्दाखेरि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध भनेको एकदम परिचित प्रतिष्ठित व्यक्तिहरूबाट अथवा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नाम चाहिँ सिफारिस गरेर पठाउनु पर्ने हुन्छ हेर्नुहोस् है। त्यसपछि नेपाल सरकार मन्त्री परिषदको उपदफा 3 बमोजिमको सिफारिस भएका मध्येबाट 1 जनालाई 3 जना मध्ये 1 जना मान्छेलाई गभर्नरको रूपमा नियुक्त गर्ने, नेपाल सरकारले गभर्नरको नियुक्त गर्ने भनेर चाहिँ यो नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 15 मा व्यवस्था रह्यो। यो दफा सहित याद गर्नुहोला मित्रहरू। त्यसपछि गभर्नरको काम, कर्तव्य, अधिकार के हुने त दफा 30 मा हेर्नुहुन्छ भने गभर्नरले के काम गर्न पाउँछ त भन्दाखेरि काम, उसको वर्क हैन, कर्तव्य, ड्युटी, अर्को राइट्स हैन,
फङ्सन्स ड्युटी एन्ड राइट्स अफ द गभर्नर हेर्नुहोस् है, समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। ब्याङ्कको चाहिँ सञ्चालक समिति हुन्छ नेपाल राष्ट्र ब्याङ्कको। सञ्चालक समितिले चाहिँ निर्णय गर्दछन्, ती निर्णयहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ गभर्नरको हो हैन। जुनसुकै संस्थाको पनि सञ्चालक समिति हुन्छ, वार्षिक साधारण सभा हुन्छ, एजिएम तपाईँले सुन्नुभएको होला, स्पेसल जनरल मिटिङ, एनुअल जनरल मिटिङ हैन। विभिन्न वार्षिक साधारण सभाहरूबाट पारित भएका निर्णयहरू हुन्छ, त्यो निर्णयलाई कार्यान्वयन गराउने काम मुख्य जिम्मेवारी गभर्नरको हो। कुनै पनि संस्थामा चाहिँ कार्यान्वयन गर्नु पर्यो, त्यहाँको निर्णयहरू कार्यान्वयन कसले गर्छ? संस्थाको सचिवले गर्छ हैन। त्यस्तै यहाँ पनि गभर्नरले चाहिँ नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिको निर्णयलाई कार्यान्वयन गर्ने, बैङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैङ्कको भनेको नेपाल राष्ट्र बैङ्कको सञ्चालन गर्ने, त्यसको व्यवस्थापन म्यानेजमेन्ट गर्ने, म्यानेजरियल चिफको रूपमा काम गर्ने भयो हैन, एडमिनिस्ट्रेटिभ चिफको रूपमा काम गर्ने भयो, बैङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, बैङ्कले जति पनि अघि माथि भन्यो गर्नुपर्ने जुन वर्किङ फङ्सन्स, डेलिज, ड्युटिज, एक्टिभिटिजहरू छ त्यसलाई म्यानेज गर्ने। अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, इन्टरनेसनल जस्तै IMF होला हैन, WTO होला हैन, त्यसपछि ADB होला अथवा वर्ल्ड ब्याङ्क होला, यी संस्थाहरूमा चाहिँ नेपालको तर्फबाट चाहिँ प्रतिनिधित्व गराउने काम पनि गभर्नरले एपोइन्ट गर्नु पर्यो, गभर्नरले पठाउनु पर्यो या आफै पनि जानु पर्यो। यो खालको काम चाहिँ गभर्नरको अर्को काम कर्तव्य अधिकार देखिन्छ। त्यसपछि मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गराउने। हेर्नुहोस् है, नीति, मौद्रिक नीति, फरेन एक्सचेन्ज पोलिसी, त्यसै मोनिटरी पोलिसीहरू हैन कार्यान्वयन गराउने काम चाहिँ गभर्नरले गर्छ। महाप्रसाद ऐकाले चाहिँ मौद्रिक नीतिहरूको कार्यान्वयन गराउने हो। उहाँले चाहिँ सबै मिडियाले, सबै मान्छेहरूले सेयर बजारका मान्छेहरूले चाहिँ के भन्छ, महाप्रसाद अधिकारीले यस्तो गर उस्तो गर भनेर पुरै एकजना मान्छेले गर्दैन। तपाईँले के गर्नुपर्ने कुरो बुझ्नु पर्यो भने नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिले निर्णय गर्छ कस्तो किसिमको मौद्रिक नीति तयार गर्ने भनेर। सञ्चालक समिति पो दोषी हुन्छ त त्यसो मान्ने हो भने, यदि तलमाथि हो भने त एकजनाले मात्रै गराउँदैन। यो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। गभर्नरको काम चाहिँ के हो त भन्दाखेरि मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीतिको कार्यान्वयन गराउने, इम्प्लिमेन्टेसन र एक्जिक्युसन गराउने काम चाहिँ गभर्नर साहबको हुन्छ। त्यसै गर्नु भने अझ थप गरौँ, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने हैन। इन्ट्रेस्ट रेट्स अहिले धेरै चर्चित छ, डबल डिजिटमा जाने कि ब्याज दर सिङ्गल डिजिटमा रहने हैन। गत सालमा त धेरै तल थियो ब्याज दर, अहिले माथि गयो भन्ने कुराहरू यो बैङ्क तथा वाणिज्य हैन, कमर्सियल ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, माइक्रो फाइनेन्सरको लागि यो इन्ट्रेस्ट रेटको कुरा छ। इन्ट्रेस्ट रेट हैन, ब्याज दर निर्धारण गर्ने आवश्यक नीतिहरू तयार गर्ने काम चाहिँ गभर्नरले गर्ने हैन, नीति निर्धारण गर्ने काम गर्नुहुन्छ। त्यसपछि गभर्नरले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, कति ब्याज दर दिने, कति निक्षेपमा लिने हैन, कति लोनमा लिने, कति दिने भन्ने कुराहरू पनि गभर्नरले गर्नुभयो। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले काम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने, लिक्विडिटीसँग सम्बन्धित पोलिसिजहरू डेभलप गर्ने काम, इस्यु गर्ने काम कसले गर्ने त भन्दाखेरि गभर्नरले। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदातको आधार हैन, कम्पलसरी डिपोजिटको कुराहरू छ लिक्विडिटीमा। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, कति मौजदात राख्ने, रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगका बारेमा आवश्यक व्यवस्था गर्ने। ब्याङ्कहरूलाई चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क, फाइनेन्सियल माइक्रो फाइनेन्सको लागि कडा नीति नियमहरू चाहिँ, शर्तहरू, तरिकाहरू, डिपोजिटको पोलिसिजहरू, लोन एडभान्सेसको चाहिँ पोलिसिजहरू, नोटिफिकेसन, डिरेक्सन्स इस्यु गर्ने काम, व्यवस्था गर्ने काम चाहिँ गभर्नरको। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, कति क्यापिटल हुने हैन, एउटा डेभलपमेन्ट ब्याङ्क हुनका लागि कति क्यापिटल हुने, नेसनलको लागि 80 करोड हुनुपर्ने होला, माइक्रो फाइनेन्सको कति हुनुपर्ने, जस्तै कमर्सियल ब्याङ्क हुनलाई एटलिस्ट 8 अर्बको हुनुपर्ने होला। यस्तो खालको चाहिँ पुँजी कोष भनेको क्यापिटलको कति क्यापिटलाइजेसन हुने भन्ने कुरा, क्यापिटल मिनिमम क्यापिटलको चाहिँ निर्धारण गर्ने काम गभर्नरको। सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया शर्त सम्बन्धी निर्णय गर्ने हैन। हाम्रो नेपालमा चाहिँ 30 केजी चाहियो 30 केजी चाहियो भनेर एकदम सुनचाँदी व्यवसायीसँग चाहिँ कोटा बढाउनु पर्यो भनिराख्नु भएको छ। कोटा बढाउँदाखेरि नेपालको लिक्विडिटी झन् टाइट हुने होला फेरि हैन। त्यसकारणले यो सुन तथा बहुमूल्य गहना कसरी गर्ने, कति ल्याउने, कति बिक्री गर्ने, कति नेपालबाट चाहिँ बाहिर पठाउने भन्ने सम्बन्धी नीति निर्माण गर्ने काम चाहिँ गभर्नरको अधिकारभित्र पर्छ। बैंकले प्रदान गर्ने सेवा शुल्क निर्धारण गर्ने, बैंकले भनेको राष्ट्र बैंकले प्रदान गर्ने वा अरू बैंकहरूले पनि के कसरी प्रदान गर्न सक्छ भन्ने कुराहरूमा सेवा शुल्क हैन। सेवा शुल्क भनेको पनि एक किसिमको रेभिन्यू हो।
त्यो रेभिन्यूको पनि निर्धारण गर्ने काम चाहिँ गभर्नरको देखियो। त्यसपछि अन्य अधिकारहरू पनि देखियो। आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालयको स्थापना र बन्द गर्ने। नेपाल राष्ट्र बैंकको कहाँ शाखा कार्यालय स्थापना गर्ने? अब अहिले त हरेक स्थानीय निकायलाई चाहिँ हेर्ने गरी शाखा ल्याउने हो कि अथवा प्रादेशिक कार्यालयहरू स्थापना गर्ने हो कि हैन? विशेष कार्यालय स्थापना कहाँ कसरी सञ्चालन गर्ने भन्ने कुरा निर्णय गर्ने अधिकार चाहिँ गभर्नरको हुन्छ। बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने हैन? एजेन्ट अफ बैंक एनआरबी हैन? एजेन्ट अफ एनआरबी नेपाल राष्ट्र बैंकको एजेन्ट स्थापना गर्ने अथवा बन्द गर्ने त्यो खालको अधिकार पनि गभर्नर रह्यो। त्यसैगरी अर्को अधिकार हेर्नुहुन्छ भने बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने हैन? एकदमै अहिले चाहिँ इन्फर्मेसन टेक्नोलोजी आईसीटी साइबर क्राइम हैन? त्यसपछि क्रिप्टो करेन्सी विविध कुराहरू छन् अहिले त आईटीसँग सम्बन्धित। यो कुराहरूको सूचना प्रणाली आईटी सिस्टम कस्तो बनाउने, एनआरबीको कतिको डिफेन्सिभ बनाउने हैन? कतिको चाहिँ स्ट्रङ बनाउने भन्ने कुरा चाहिँ गभर्नरको हातमा हुने भयो। वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने हैन? वाणिज्य बैंक, कमर्सियल बैंक, फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ सर्भिलेन्स अब्जर्भेसन्स गर्नका लागि चाहिँ आवश्यक व्यवस्था मिलाउने। त्यसपछि वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने हैन? बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल बैंक, बैंक अफ फाइनेन्स, त्यसपछि तपाईको फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्सहरू रिभेल गर्ने हो कि लाइसेन्सहरू रद्द गरिदिने हो कि अथवा रिन्यू गरिदिने हो कि अथवा तिनीहरूलाई चाहिँ अझ रिफर्म गर्ने हो कि यससँग सम्बन्धित काम चाहिँ कसले गर्ने त भन्दाखेरि गभर्नरले गर्ने। सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा गर्ने। सञ्चालक समिति भनेको नेपाल राष्ट्र बैंकको एउटा सञ्चालक समिति हुन्छ, बोर्ड अफ डिरेक्टर हुन्छ त्यहाँ एनआरबीको। त्यो एनआरबीको बोर्ड अफ डिरेक्टरले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नेदेखि लिएर एनआरबीले चाहिँ पावर डेलिगेसन गरेको केही अधिकारहरू प्रत्यायोजन गर्न सक्दछ, त्यो प्रत्यायोजित अधिकारहरूलाई चाहिँ गभर्नरले प्रयोग गर्ने भन्ने आयो। र यो अन्तिममा दुईमा हेर्नु होला, अन्तर्राष्ट्रिय मान्यता अनुरूप बैंक केन्द्रीय बैंकका गभर्नरले प्रयोग गर्नुपर्ने अधिकार गभर्नरमा अन्तर्निहित हुनेछ भन्ने। यो रेसिड्युरी पावर अविच्छिन्न भनौँ न, यो चाहिँ कस्तो भने अवशिष्ट अधिकार रेसिड्युरी पावर चाहिँ गभर्नरमा रहने भयो। यसको स्ट्यान्डर्ड के हुने भयो भन्दाखेरि यसको स्ट्यान्डर्ड चाहिँ इन्टरनेसनल जुन कमर्सियल प्रिन्सिपल्सहरू छ, इन्टरनेसनल स्ट्यान्डर्डहरू छ हैन? अन्तर्राष्ट्रिय मान्यताहरू, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू जुन प्र्याक्टिस छ, जस्तै अमेरिकाको सेन्ट्रल ब्याङ्कको गभर्नरले चाहिँ के अधिकार प्रयोग गर्छन् भन्दाखेरि त्यही किसिमको चाहिँ गभर्नरको अधिकार हुने भनेर चाहिँ यहाँ चाहिँ तपाईँको अवशिष्ट अधिकारहरू पनि गभर्नरमा रहेको देखियो। अब नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठनको बारेमा हेरौँ। नेपाल राष्ट्र बैंक कसरी सञ्चालन हुन्छ भन्दाखेरि ब्याकग्राउन्डमा एउटा नेपाल राष्ट्र बैंकको सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समितिको गठनमा हेरौँ, गभर्नर अध्यक्ष हुने भयो, सचिव अर्थ मन्त्रालयको सचिव सदस्य हुने भयो, 2 जना डेपुटी गभर्नर हैन? डेपुटी गभर्नर भनेको निमित्त भनौँ न गभर्नरदेखि तल्लो हैन? सभामुखदेखि उपसभामुख भने जस्तै गभर्नरदेखि डेपुटी गभर्नर 2 जना हुने भयो। त्यसो गर्दाखेरि कतिजना भइसक्यो यहाँ भन्दाखेरि तपाईँको 4 जना पुगिसक्यो। आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक। हेर्नुहोस् है, यहाँ 3 जना सञ्चालक मान्छे 7 जनाको चाहिँ 7 सदस्यीय नेपाल राष्ट्र बैंकको सञ्चालक समिति हुने भयो हैन? नेपाल राष्ट्र बैंकको 7 जना सदस्य हुने भयो। यो चाहिँ दफा 14 को व्यवस्था छ। र यहाँ तपाईँले हेर्नुहोस् कानुनको पनि मान्छे चाहिने भयो, अनि त्यसपछि मौद्रिक बैंकिङ क्षेत्रको विज्ञ मान्छेहरू पनि चाहिने भयो। यो विज्ञता अनुसार चाहिँ रहने भयो। 7 सदस्यीय नेपाल राष्ट्र बैंकको एउटा सञ्चालक समितिको व्यवस्था चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14 मा छ है। हेर्नुहोस् 7 दूना 14 ठ्याक्कै डबल दफामा रहेछ। 7 सदस्यीय समितिको चाहिँ गठन गरियो। त्यस पछाडि सञ्चालकको नियुक्ति कार्यकाल पारिश्रमिक कति हुने त? सञ्चालकको नियुक्ति कसरी हुन्छ भन्दाखेरि तपाईँले हेर्नु भने नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्ने छ। 7 जना मान्छेको नियुक्ति कसले गर्छ त? नेपाल सरकारले गर्छ। नेपाल सरकार मन्त्री परिषदको ले उपदफा 1 बमोजिम सञ्चालकको नियुक्ति गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भने हैन? एउटा जस्तै कमर्सियल ल पढेको मान्छे रहेछ, उसलाई पनि नियुक्त गर्न सक्ने भयो। अर्को त्यसपछि फाइनेन्सियल पोलिसीसँग सम्बन्धित फाइनेन्सियल स्ट्याटिस्टिक्समा प्रतिष्ठित लब्ध एकदम हैन
उच्च योग्यता भएको प्रोफेसर भएको होला अथवा विशिष्ट श्रेणीमा काम गरेको मान्छे होला, त्यसलाई नियुक्त गर्ने भयो। त्यस पछाडि सञ्चालकको कार्यकाल कति हुने त भन्दाखेरि गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुने भयो। टेन्युर अफ द डाइरेक्टर्स, हैन, डाइरेक्टरहरूको टेन्युर कति हुने भन्दाखेरि 5 इयर्सको टेन्युर हुने भयो। त्यसरी नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई पुनः एकपटक कार्यकालको निमित्त हेर्नु चाहिँ गभर्नर रिपिट पनि हुन सक्ने भयो। पहिलाको गभर्नरले राम्रो काम गर्यो, देशको चाहिँ लिक्विडिटी, ब्यालेन्स अफ पेमेन्ट, इकोनोमिक ग्रोथमाथि कन्ट्रिब्युसन गर्यो, कुलमान घिसिङले जस्तै चाहिँ पुनः चाहिँ चमत्कारी काम गर्यो भने त फेरि पनि गभर्नरलाई पुनः नियुक्त गर्न ठाउँ चाहिँ यहाँ कानुनले गरेको देखियो। सञ्चालकलाई जतिसुकै पटकको कार्यकालका निम्ति पनि पुनः नियुक्ति गर्न सक्ने चाहिन्छ। डाइरेक्टर, अरू प्रमोटर डाइरेक्टरहरूको लागि चाहिँ पुनः रिपिट गर्न सक्ने भयो भने गभर्नरको पनि रिपिट, वान्स टाइम रिपिटेसनको कल्पना चाहिँ यो ऐनले गरेको देखियो। त्यसै गरी दफा 19 मा हेर्नुहुन्छ भने सञ्चालकको पारिश्रमिक अन्य सुविधा के हुने त? गभर्नर, डेपुटी गभर्नर, सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधा समितिले तोके बमोजिम हुनेछ भने यो आफ्नो समिति, यो समितिले नै आफ्नो सेवा सुविधा तोक्ने अधिकार चाहिँ रहेको देखिन्छ, हैन। समितिले नै कति सेवा सुविधा लिने भन्ने कुराहरू चाहिँ तोक्न पाउने भयो। यो चाहिँ कानुनले नै दिएको डेलिगेटेड पावरको रूपमा रहेको देखियो। त्यस पछाडि सञ्चालकको योग्यता, हैन, पहिलो योग्यता नेपाली नागरिक हुनुपर्छ। नेपालको जुनसुकै संस्था स्थापना गर्नलाई नेपाली नागरिक हुनुपर्छ है। गैर नागरिकले नेपालमा संस्था स्थापना गर्न धेरै कठिन छ। के देखियो त भन्दाखेरि नेपाल राष्ट्र बैंकको चाहिँ सञ्चालक समिति सदस्य हुनलाई कम्तीमा पहिलो फर्स्टमा चाहिँ नेपाली नागरिक हुनु पर्यो। अर्को उच्च नैतिक चरित्र भएको हुनु, नैतिक चरित्र उच्च हुनु पर्यो। हेर्नुहोस् है, कसैलाई ढाँगेर चिटिङ ठगी सडी अन्य विभिन्न किसिमको चाहिँ हुन्छ नि मान्छेहरू ब्याङ्क्रप्सी, त्यस्तो हुनु भएन। हाई के हुनु पर्यो त? हाई, उसको चाहिँ प्रेस्टिजियस पोजिसन हुनु पर्यो, उसको चाहिँ मोरालिटी हाई हुनु पर्यो, उसको क्यारेक्टर गुड हुनु पर्यो, बेस्ट हुनु पर्यो, हैन। त्यसैले उच्च नैतिक चरित्र भएको मान्छे हुनुपर्छ भन्यो। आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित तथा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव गरेको हुन्छ। हेर्नुहोस् है, स्नातकोत्तर, मास्टर डिग्री केमा गरेको हुनसक्छ? इकोनोमीमा होला, मोनिटरी पोलिसीमा होला, बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, वाणिज्यमा होला, व्यवस्थापन म्यानेजमेन्टमा, अथवा पब्लिक एडमिनिस्ट्रेसनमा, अथवा स्ट्याटिस्टिक्समा, म्याथ एन्ड लमा मास्टर डिग्री गरेको मान्छे मात्रै सञ्चालक, हैन, डाइरेक्टर हुन पाउने रहेछ नेपाल राष्ट्र बैंकको। भनेपछि कम्तीमा मास्टर डिग्री नगरेको मान्छे चाहिँ त्यहाँ सञ्चालक हुन सक्दैन। त्यस पछाडि दफा 21 बमोजिम अयोग्य नभएको। दफा 21 मा चाहिँ सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था रहेको छ। त्यो हेर्नुहुन्छ भने जस्तै यो कुनै पनि गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य हुँदैन। एउटा राजनीतिक दलको सदस्य, हैन, राजनीतिक दलको कुनै पनि राजनीतिक पार्टीको सदस्य छ भने दे आर नट एलिजिबल टु बिकम डाइरेक्टर अथवा अनएबल टु बिकम डाइरेक्टर। कुनै पार्टीको सदस्य छ भने त्यसलाई चाहिँ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको सदस्य हुने अधिकार हुँदैन। अर्को, वाणिज्य वित्तीय संस्थासँग कुनै कारोबार कालो सूचीमा परेको मान्छे, हेर्नु है, ब्ल्याक लिस्टेड मान्छे पनि नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा हुन पाउँदैन। वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी, बहालवाला भनेको अहिले खाइपाइरहेको मान्छेलाई चाहिँ, हैन, कुनै बहालवाला काम गरिरहेको मान्छेलाई पनि पाउँदैन, हैन। बैंक, वाणिज्य भनेको कमर्सियल बैंकको अथवा फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ बहालवाला मान्छे हुनु हुँदैन। त्यहाँबाट रिटायर भएको हुनु पर्यो, अथवा त्यहाँबाट बाइकटेड हुनु पर्यो, अथवा त्यहाँ चाहिँ सदस्य नभएको हुनु पर्यो। अरू पनि छन्। वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मद्दता अधिकार भएको व्यक्ति, कुनै पनि बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्कसँग 5% सेयर होल्ड गर्छ भने 5% सेयर होल्ड गर्ने मान्छे पनि यहाँको डाइरेक्टरकोमा योग्य हुँदैन। भनेपछि लेस देन 5% सेयर होल्डर पनि एलिजिबल, हैन। 5% भन्दा कम मान्छे हुने चाहिँ एलिजिबल भयो। त्यस पछाडि ऋण तिर्न नसकी साउको दामासँग परेको व्यक्ति, एकदम ब्याङ्क्रप्सी भन्छ नि, टाट पल्टेको मान्छे, ऋण तिर्नै नसक्ने ऋणी मान्छे चाहिँ सञ्चालक समितिको सदस्य हुँदैन। बौलाएको मान्छे, बौलाएको भनेको इन्सेन भन्न खोजेको होला, हैन, मेन्टली विक भएको होला, मेन्टली इन्सेन भएको अथवा मेन्टली अनसाउन्ड भएको मान्छे पनि पाएन। त्यस पछाडि अर्को यो देख्नुहुन्छ होला 6 नम्बरको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको, नैतिक पतन देखिने, हेर्नुहोस्, नैतिक मोरालिटी चाहिँ पतन भयो, च्युत भयो, बाइकआउट भयो, यस्तो खालको अभियोगमा सजाय पाएको व्यक्ति पनि हुँदैन। त्यसैले नैतिक पतन कुन कुन मुद्दामा देखिन्छ त? हाम्रो अहिलेको वर्तमान अवस्थामा हेर्नुहुन्छ भने
एउटा जबरजस्तीकरणी सम्बन्धी बाल यौन दुरुपयोग, जबरजस्तीकरणी सम्बन्धी उद्योग हैन, रेप एटेम्प्ट टु रेप अथवा चाइल्ड पोर्नोग्राफी, चाइल्ड एब्युज योसँग सम्बन्धित भयो। अर्को ह्युमन ट्राफिकिङ हैन, मानव बेचबिखन ओसार बसारसँग ऐन 2064 यी दुईवटा इस्युजहरूमा चाहिँ सजाय पायो भने त्यसलाई चाहिँ नैतिक पतनदेखि नै फौजदारी मुद्दा हो। त्यस्ता मुद्दाहरूमा सजाय पाएको मान्छे रहेछ भने त्यो चाहिँ अब सञ्चालक एनआरबीको सञ्चालक हुन पाउँदैन। याद गर्नु होला मित्रहरू, यो धेरै नै महत्त्वपूर्ण छ। र सोधिराखेको यो सञ्चालक समितिको काम कर्तव्य अधिकार एकदमै धेरै पटक तपाईँको एनआरबीमा, तपाईँको एडिबिएलमा, तपाईँको चाहिँ एनबिएलमा हैन, त्यसपछि अरू कमर्सियल ब्याङ्कहरूमा सोधिन्छ। सञ्चालक समितिको भनेको यो नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको काम कर्तव्य अधिकार के हुन् त भनेर दफा 29 मा चाहिँ यसको व्यवस्था गरिएको देखिन्छ मित्रहरू। दफा 29 को अधिकारहरू अब अलिकति छलफल गरौँ। मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। मौद्रिक नीति गर्ने गरेछ महाप्रसाद अधिकारी एक्लैले मौद्रिक नीति तयार गर्ने होइन, सञ्चालक समितिले मौद्रिक नीति तयार गर्ने हो मित्रहरू। अहिलेको नेपालको करेन्ट इस्युमा हेर्नुहोस्, करेन्ट सिनेरियोमा हेर्नुहोस्, गभर्नरले मौद्रिक नीति मात्रै तयार गर्ने होइन, त्यहाँको बोर्ड अफ डिरेक्टरले चाहिँ मौद्रिक नीति, मोनिटरी पोलिसी, फरेन एक्सचेन्ज पोलिसी निर्माण गर्ने भनेको सञ्चालक समितिको प्रमुख काम के रहेछ त? मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। अर्को बैंक नोट, सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने वस्तु, अन्य पदार्थ सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासन सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने हैन। बैंक नोट कहाँ बनाउने? पोलिमर नोट, नेपालमा पोलिमर नोट पहिला ल्याइयो, अहिले हरायो हैन, टिकाउ भएन। बैंक नोटहरू कस्तो कस्तो किसिमको नोट सिक्का जारी गर्ने हैन, विभिन्न किसिमको 1 रुपैयाँदेखि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ 1000 रुपैयाँसम्मको विभिन्न किसिमको विभिन्न थरीको नोटहरू छन् त, त्यसको चित्र आकार के गर्ने। अहिले नेपाली हात्ती नै 1000 मा ल्याइयो अरे हैन, नेपाली बाघे चाहिँ 500 मा ल्याइयो। यस्तो यस्तो कुराहरू छन् त। यस्तो निर्धारण गर्ने काम चाहिँ कसको हुन्छ त? सञ्चालक समितिको, एनआरबीको बोर्ड अफ डिरेक्टरको पावर ड्युटी फङ्सन्सको रूपमा रह्यो। अर्को फङ्सन हेर्नु भने कमर्सियल ब्याङ्क हैन, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेशन गराउने व्यवस्था र ब्याङ्क तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्किङ एन्ड फाइनेन्सियल कमर्सियल ब्याङ्क्सहरूको लागि चाहिँ सर्भिलेन्स, सुपरिवेशन, अब्जर्भेसन्स गर्ने काम, नियमन गर्ने, नियामक गर्ने काम चाहिँ कसले गर्ने त भन्दाखेरि, नीति निर्माण गर्ने काम कसले गर्छ त भन्दाखेरि एनआरबीको बोर्ड अफ डाइरेक्टरले हैन। त्यस पछाडि सञ्चालक समितिको अर्को काम हेर्नुहुन्छ भने बैंकको नियमन हैन, बैंकको नियम विनियम स्वीकृत गर्ने, बैंकको सञ्चालन व्यवस्थापन लागू गर्ने, नीति निर्माण गर्ने। बैंकको नियम, कुनै पनि बैंकले, जस्तै एनआइसिआइसिआई बैंक अहिले एकदम चर्चित छ नि, एनआइसिआइसिआई बैंकले चाहिँ इन्ट्रेस्टको रड धेरै ल्यायो, खोइ के गर्यो उसको नीति कुरा छ, उसले चाहिँ धेरै मान्छेले खतरनाक तरिकाले बिजनेस गर्यो भन्छन्। त्यो सबै एनआइसिआइसिआई बैंकको चाहिँ आफ्नो एमओए भन्छ, एमओए मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन, त्यसको विधि विधान सबै स्वीकृत गर्ने, हेर्ने हैन काम चाहिँ कसले त भन्दा बोर्ड अफ डिरेक्टर अफ एनआरबी, सञ्चालक समितिले, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिले नै त्यसमा स्वीकृत गर्ने अनि बैंकको सञ्चालन व्यवस्थापन गर्ने काम पनि सञ्चालक समितिको हुन्छ। त्यसले गर्दा कुनै पनि बैंकको अनि यो आफ्नै बैंक हो, जस्तै नेपाल राष्ट्र बैंककै चाहिँ नियमहरू विनियमहरू चाहिँ बनाउनु पर्यो, लागू गर्नु पर्यो भने यो काम पनि सञ्चालक समितिको रहने भयो। त्यसरी बैंकका कर्मचारीको नियुक्ति, बढुवा सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्ति भरण, उपदान, सञ्चय कोष, विधा, आचरण, सेवा सम्बन्धी अन्य शर्तहरूको बारेमा नेपाल राष्ट्र बैंकमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ, गभर्नरदेखि लिएर एउटा कार्यालय सहयोगीदेखि लिएर वेजेस, डेली वेजेसमा काम गर्ने हैन, दैनिक ज्याला मजदुरीमा काम गर्ने सम्मको सरुवा, बढुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्ति भरण, उपदाय, सञ्चय कोष, विधा, आचरण सबै कसले गर्छ त भन्दाखेरि सञ्चालक समितिले गर्छ। त्यसैगरी बैंकको लागि वार्षिक कार्यक्रम, बजेट तथा वार्षिक लेखा परीक्षण हिसाब स्वीकृत गर्ने, सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने हैन। नेपाल राष्ट्र बैंकको चाहिँ वार्षिक कार्यक्रम के छ? एनुअल प्लानिङ प्रोग्राम, बजेट कस्तो हो नेपाल राष्ट्र बैंकको, लेखा परीक्षण अडिटिङ कसरी भएको छ हैन, यो सबै स्वीकृत गर्ने काम चाहिँ बोर्ड अफ डिरेक्टरको नै हो। त्यस पछाडि सोको प्रतिवेदन, त्यसको टोटल डिटेल रिपोर्ट सबमिट नेपाल गभर्नमेन्टमा पेश गर्ने काम पनि कसको त भन्दाखेरि बोर्ड अफ डिरेक्टर अफ एनआरबी हैन, यो काम पनि रह्यो। त्यस पछाडि अरू पनि हेर्नुहोस्, बैंकको काम कारबाहीको बारेमा वार्षिक प्रतिवेदन स्वीकृत गर्ने,
एनुअल रिपोर्ट हैन प्रत्येक वर्ष राष्ट्र बैंकले आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुपर्यो। त्यो वार्षिक प्रतिवेदन स्वीकृत गर्ने त्यसलाई फाइनल एप्रुभल गर्ने काम पनि सञ्चालक समितिको हुने भयो। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने हैन कस्तो बैंकलाई रद्द गर्ने कस्तो बैंकलाई इजाजत पत्र दिने यो सम्बन्धी नीति कस्तो हुने माइक्रो फाइनेन्स कस्तो हुने फाइनेन्शियल इन्स्टिट्युसन कस्तो हुने हैन फाइनेन्स कम्पनी कस्तो हुने त्यसपछि एनआरबी कस्तो बने अनि त्यसपछि वालेट हुन्छ नि ई सेवा कनेक्ट आइपीएस यस्ता कसरी सञ्चालन गर्ने सम्बन्धी नीति निर्माण गर्ने त्यसको चाहिँ नीतिहरू पोलिसिजहरू डेभलप गर्ने काम चाहिँ कसले गर्छ त भन्दा सञ्चालक समितिले गर्छ। बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने नेपाल सरकारलाई चाहिँ नेपाल राष्ट्र बैंकले कर्जाहरू प्रदान गर्दछ त्यसको चाहिँ फाइनल एप्रुभेसन सञ्चालक समितिले गर्दछ। बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा पुनर्कर्जा रकम सीमा शर्तको निर्धारण गर्ने हैन नेपाल राष्ट्र बैंकले चाहिँ कमर्सियल बैंक फाइनेन्शियल इन्स्टिट्युसन फाइनेन्स माइक्रो फाइनेन्सलाई चाहिँ लोन दिन्छ अनि पुनर्ताजगी गर्दा अहिले कोभिडको बेलामा पुनर्ताजगी गर्दा पुनर्कर्जाहरू दिइरहेको छ। सीमा कति त्यसको लिमिटेसन हुने त्यसको शर्तहरू के हुने हैन कस्तो किसिमको चाहिँ स्ट्यान्डर्ड हुने यो निर्माण गर्ने काम त्यसको डिटरमाइन गर्ने काम चाहिँ सञ्चालक समितिको हुन्छ बोर्ड अफ डाइरेक्टर अफ एनआरबी को हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने हैन नेपाल राष्ट्र बैंक एनआरबीले चाहिँ आइएमएफ एडिबिएल डब्लुटिओ हैन वर्ल्ड बैंक यीहरूमा कसरी चाहिँ मेम्बरसिप लिने नलिने भन्ने काम चाहिँ सञ्चालक समितिमा हुने भयो। बैंकको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने फाइनेन्शियल रिसोर्स मोबिलाइजेसन्स एन्ड इन्भेस्टमेन्ट पोलिसिज टु डेभलप गर्ने काम कसको त भन्दाखेरि बोर्ड अफ डाइरेक्टरको हुने भयो। नेपाल राष्ट्र बैंकको नीति निर्माण गर्ने अनि लगानी नीति कसरी चाहिँ इन्भेस्टमेन्ट गर्ने पोलिसी इन्भेस्टमेन्ट पोलिसिज अफ द एनआरबी मस्ट बी डिटरमाइन्ड द बोर्ड अफ डाइरेक्टर अफ एनआरबीको डाइरेक्टरले डिटरमाइन गर्ने भयो। त्यसैगरी सञ्चालक समितिले हेर्नुहुन्छ भने यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारणको लागि नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। नेपाल राष्ट्र बैंक 2058मा कुनै संशोधन गर्नु पर्यो भने त्यसको चाहिँ प्रस्ताव हैन प्रपोजल चाहिँ नेपाल सरकारमा पठाउने काम यो सञ्चालक समितिको हुन्छ भनेर भनियो। त्यसपछि यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयमा निर्णय गर्ने अघि गभर्नरको अधिकारहरू हामीले पढ्यौँ त्यो अधिकारभन्दा बाहेकका अरू पनि ब्याङ्किङ फाइनेन्सियलसँग पोलिसी मोनिटरी पोलिसी ब्यालेन्स अफ पेमेन्टसँग सम्बन्धित ब्यालेन्स अफ चाहिँ फरेन पोलिसीसँग सम्बन्धित मोनिटरी पोलिसीसँग सम्बन्धित अथवा ब्याङ्किङ इन्स्टिट्युसनसँग सम्बन्धित कुनै पनि विषय छ भने त्यसमा निर्णय गर्ने फाइनल अथोरिटी चाहिँ बोर्ड अफ डाइरेक्टर अफ एनआरबी हैन सञ्चालक समितिको बोर्ड अफ डाइरेक्टरलाई हुने भनियो। समितिमा रहेका अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। अब विभिन्न मानव एकछिनको लागि कमर्सियल ब्याङ्कको बारेमा छलफल गर्नुपर्ने भयो हैन अहिले चाहिँ स्वावलम्बन लघु वित्तकोमा चाहिँ विभिन्न कर्मचारीहरूले चाहिँ आन्दोलन गर्ने त्यो सम्बन्धी छलफल गर्नुपर्ने भयो अथवा कुनै ब्याङ्कले चाहिँ खतम काम क्रियाकलाप गर्यो भने त्यो सम्बन्धी कुनै उजुरी आएर त्यसलाई गहन रूपले छलफल गर्नु पर्यो। त्यसमा चाहिँ अनुसन्धान कमिटी बनाउनुपर्ने उपसमितिहरू सब कमिटीहरू पनि डेभलप गर्न पाउँछ त्यो उपसमितिहरूको गठन गर्ने र उपसमितिलाई आफ्नो अधिकारहरू प्रत्यायोजन गर्ने डेलिगेसन पावर अफ डेलिगेटेड पावर अथवा पावर आफ्नो पावर डेलिगेसन गर्ने अधिकारहरू पनि यो बोर्ड अफ डाइरेक्टर अफ एनआरबी सञ्चालक समितिलाई रहने भन्यो। यसरी आज यति छलफल गरेपछि मित्रहरू हामीले निकै लामो समयसम्म छलफल गऱ्यौँ झन्डै 1 घण्टाको भिडियो बनिसकेको छ। त्यसपछाडि अब हामी दोस्रो भागमा पनि हामी चाहिँ यसको अर्को बाँकी कुराहरू आउनेछ त्यसमा चाहिँ हामी नेपाल राष्ट्र बैंक ऐन 2058को मौद्रिक नीति खुला बजारसँग सम्बन्धित त्यसमा हेरिनेछ बैंक नोट सिक्का निष्कासन गर्ने अधिकारको बारेमा हामी त्यसमा छलफल गर्नेछौँ। विदेशी विनिमय नीति नियमन सञ्चितको बैंकको नियमन निरीक्षण सुपरिवेक्षणको बारेमा कसुर दण्ड सजाय सम्बन्धी कारबाहीहरू पनि हामी त्यसमा छलफल गर्नेछौँ मित्रहरू। र अन्तिममा यो अवश्य च्यानल सब्स्क्राइब गर्नुहोला मित्रहरू। आज यति भन्दै यति लामो समयको भिडियोमा आफ्नो अमूल्य समय बहुमूल्य समय प्रदान गरेर हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन चाहन्छु। अर्को प्रस्तुतिमा भेट हुने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।